यस्तै लकडाउनसँगै सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय उडान लगायतका सम्बन्धमा नै प्रतिबन्ध विशेष गरी जेठ 2 गतेसम्म कायम गर्न समितिले सिफारिस गरेको छ र सरकारले वैशाख 18 गतेसम्म हवाई उडानमा प्रतिबन्ध लगाएको थियो र आन्तरिक र विशेष गरी अन्तर्राष्ट्रिय दुवै उडानमा प्रतिबन्ध जेठ 2 गतेसम्म कायम गर्ने निर्णय समितिले गरेको छ। दर्शकवृन्द, कार्यदलले समितिलाई नेपाल कोरोना सङ्क्रमणको जोखिमबाट मुक्त नभइसकेको र विभिन्न स्थानमा सङ्क्रमण देखिने क्रम जारी रहेकाले लकडाउन 1 हप्ता लम्ब्याउन सिफारिस गरेको छ र आज बस्ने मन्त्री परिषदको बैठकले यसतर्फ केही निर्णय गर्ने सक्ने सम्भावना पनि देखिएको छ। हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत देशका विभिन्न स्थानबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ भने त्यसै गरी हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूको विशेष गरी लकडाउनको अवधिमा आम नागरिकका समस्या गुनासाहरू के कस्तो छ र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ र आज हामी कोरोना कहरको यो विशेष कार्यक्रममा हामी यिनै विषयहरूसँग केन्द्रित रहेर कुराकानी गर्छौँ र नेपालमा अहिले कोरोना भाइरस अति उच्च जोखिमबाट एक तह तल झरेको भनेर WHO ले भनेको छ र विशेष गरी विश्वको सम्पूर्ण स्वास्थ्य अवस्थालाई नजिकबाट निहालिरहेको हेरिरहेको र सोही अनुरूपका नीति निर्माणहरू तयार गरिरहने WHO को यो पछिल्लो भनाइले कमसेकम नेपालले अपनाएको लकडाउन एउटा प्रभावकारी भएको र जानकारी यसले प्रष्ट गराउँछ। यति बेला हामी फोन कल लिन्छौँ। सम्भवतः कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यो काभ्रे भन्छ हैन, हाम्रो गाविसको नाम चाहिँ फलाके गाउँपालिका भुङ्लु। हजुर, 7 नम्बर वडा नम्बर 7 हो क्या रे, मलाई राम्रोसँग भन्न आउँदैन। छोटेजीहरू चाहिँ आउनु भएको थियो हैन हिजो। हजुर, हाम्रो त्यस्तो यहाँ बाँध्ने कुरो चाहिँ छैन, हाम्रो त त्यस्तो यहाँ उनी भएको छैन भनेर फर्म पनि भर्नु भएन, चेक चाहिँ गरेर जानुभयो हैन, हामीले सोधेको। अनि त्यो नदी अहिले त्यस्तो धेरै एकल महिलालाई त्यस्तोले दिने भन्थ्यो, तर हामी तल चाहिँ 30-32 घर जति माझी बस्ती छ हैन। हजुर, अनि त्यही भएर सोधेको, सरहरू चाहिँ आउनु भएको थियो। अनि कुरा पनि राखे धेरैजनाले, अनि धेरै समस्या परेको छ। सबैभन्दा त अब माझी बस्तीले समस्या नै परि नै हाल्छ सर हैन। अब किनभने मेरो झन् त अब कोही नै छैन, अब भनौँ सन्तान त छैन भन्नु मिल्दैन हैन। लकडाउनले काठमाडौँमा बसिरहेछ, एउटा त हात चल्दैन, बुहारीको बाघको व्यथा छ हैन। हजुर, अनि मेरो चाहिँ अब मैले त चामल पैदा गरेर राखेको, 1 बोरा त आधा भइसक्यो, कसो गरी पर्ने के गर्ने भनेर यो तपाईँ त बुझौँ कि भनेर मैले त फोन गरेको, मलाई सकेसम्म खोलिदिए हुन्थ्यो। तपाईँको यो काभ्रेको कुन गाउँपालिका भन्नुभयो यहाँले? भुङ्लु गाउँपालिका, अनि फलाटे गाउँ छ, वडा नम्बर फलाटे हो हैन। अनि भुङ्लु गाउँपालिका, भुङ्लु गाउँपालिका राजपथ, यो चाहिँ वडा नम्बर 7। हिजो चाहिँ गाउँपालिकाको अध्यक्षहरू आउनुभएको थियो त्यहाँ? हजुर, आउनु भएको थियो, रमेश खरेलहरू हो अध्यक्षहरू, अनि सुरक्षा कर्मीहरू पनि आउनु भएको थियो, पुलिसहरू पनि आउनु भएको थियो। हजुर, अनि त्यसो चाहिँ हामी कहाँ छैन, अहिले रात बानी चाहिँ हामी कहाँ छैन भन्नुभयो। अनि यत्रो दिन पुरिसक्यो, तर घरमा आएर यसो समस्या बुझेर यसो यो यस्तो छैन भनेर घरमै हेरेर के गरे पनि हुन्थ्यो। मैले त सकेसम्म अब सरकारले दिएको रातले त कहाँ पुग्छ सर हैन, सकेसम्म व्यापार यस्तो व्यवसाय गरेर खानेहरूलाई चाहिँ यसो खुल्नै पर्ने हो। किनभने अब ऋण पनि मैले त थुप्रो झिकेको छ, अब यो बङ्गुर पालनको लागि, कुखुरा पालनको लागि, अब त्यस्तो पनि पैसा तिरेको छ न, पाल्नु पनि पाएन। अब तपाईँलाई उहाँहरूले चाहिँ के राहत अहिले आवश्यक हामीसँग छैन भन्नुभयो कि यहाँ आवश्यक पर्दैन भन्नुभयो? आवश्यक होइन, अब को धनी गरिब छ भन्छ, अब माझी बस्ती सबै गरिबै छ। अब उहाँहरूले त्यस्तो भन्छ। अनि खानेकुरा त भाइहरूले भनेछ अरे, खानेकुरो त सबैले समस्या परिरहेछ, भयो भने हामी सबैलाई बाँडिदिनु छ भने अलिअलि, छैन भने अब के गर्नु त, कोहीले दिने कोहीले नदिने नगर्नु भने चाहिँ कोहीको नाम टिपेर लगेछ।
अनि हामीहरूको नामहरू चाहिँ भरेको छैन। हस्, यहाँले यो आफ्नो समस्या राख्नुभयो, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँले टेलिभिजन हेर्दै गर्नुहोला। हामी भुङ्लु गाउँपालिकाका अध्यक्षसँग या सम्बन्धित तपाईँको वडा नम्बर 7 का कोही जनप्रतिनिधिसँग हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो समस्या राख्नुभएको छ। र हामी विशेष गरी यो कोरोनाको सन्तास र सङ्क्रमण बढ्दै जाँदा जसरी लकडाउनको अवधि बढिरहेको छ, त्यसरी नै आम नागरिक जो दैनिक गुजारा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न किसिमका समस्याहरू देखिएका छन्। विशेष गरी आफ्नो दैनिक गुजारा गर्नका लागि केही असहज भएका देखिन्छ र कतिपय अवस्थामा कतिपय स्थानहरूमा राहत वितरण पनि भइसकेका छन्। पहिलो दोस्रो चरणका राहत वितरण भएका समाचारहरू पनि प्राप्त भएका छन् र स्थानीय तहहरूको आफ्नै किसिमको सक्रियताले गर्दा त्यस्ता व्यक्तिहरूको पहिचान गरी त्यस्ता व्यक्तिहरूलाई राहत दिने काम पनि भएका छन् भने कतिपय स्थानमा राहत वितरण हुन नसकेका समाचारहरू पनि प्राप्त भएका छन्। भर्खरै मात्रै काभ्रेको भुङ्लु गाउँपालिकाबाट भन्दै हुनुहुन्थ्यो उहाँले, र विशेष गरी राहत नपाएको गुनासो राख्दै हुनुहुन्थ्यो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ र उहाँहरूले किन राहत पाउनु भएन के हो भन्ने सन्दर्भमा हामी पक्कै पनि बुझ्ने प्रयास गर्छौँ। र विश्व स्वास्थ्य सङ्गठनले हामीले अघि पनि जानकारी गरायौँ, विशेष गरी WHO ले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाका कारणले गर्दा केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिममा झारेको पनि छ। हामी यति बेला भुङ्लुङ गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग हामी यस विषयमा थप जानकारी लिनेछौँ र उहाँले त्यहाँको राहत वितरणको कुरा के छ। यति बेला हामीसँग भुङ्लुङ गाउँपालिकाका अध्यक्ष गुमान ध्वज कुँवर यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। सर, धन्यवाद। अब अहिले विशेष गरी हामीलाई वडा नम्बर 7 बाट एकजना स्थानीयले सम्पर्क गर्नु भएको थियो हिजो मात्रै पनि। वडा नम्बर 7, हजुर। हिजो तपाईहरू त्यो ठाउँमा घुम्न नि जानुभएको छ, कुन वडामा जानुभएको थियो यहाँहरू? हजुर, हिजो यहाँहरू घुम्नका लागि त्यहाँ विशेष गरी बुझ्नका लागि वडा नम्बर 7 मा हिजो र अस्ति चाहिँ तपाईँको यो छ र हजुर, यो चाहिँ अरूले चाहिँ सहयोग यसरी आएको थियो। हजुर, मैले त्यहाँको वडा सचिवहरू मार्फत पठाएको, म चाहिँ गएको थिइनँ। अध्यक्षज्यू, मैले यहाँसँग जिज्ञासा मेरो के हो भने जसले त्यो वडा नम्बर 7 भन्नुभयो, उहाँले माझी गाउँबाट वडा नम्बर 4, हजुर, माझी गाउँबाट भन्नुभएको थियो। अलि बुझ्या छैन सर, फोन बुझ्या। मेरो आवाज बुझ्नु भएको छैन यहाँले? तपाईँको आवाज सुन्ने 4 कि 7 मैले बुझिनँ। माझी गाउँबाट भनेपछि यो कति नम्बर वडा हो? माझी गाउँ चाहिँ एउटा 1 नम्बर र 6 नम्बर। 6 नम्बर 1 नम्बर जस उहाँले माझी गाउँबाट भन्नुभएको थियो, सम्भवतः वडा नम्बर 7 नै उहाँले भन्नुभएको हो होइन? र उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब हिजो आउनु पनि भयो उहाँहरू, राहत हामीलाई अहिलेसम्म पाएका छैनौँ, राहत छैन भनेर उहाँले भन्नुभयो। तर हाम्रो दैनिकीमा समस्या भयो भन्दै हुनुहुन्थ्यो। के छ, राहत वितरण सबैतिर भइसकेको छैन? होइन, त्यो चाहिँ 7 नम्बरको होला। यहाँ के छ भने नि एउटा चाहिँ हाम्रो निर्देशिका छ, हजुर, तत्काल खाना नपाउनेलाई दिने भनेको छ। अनि वडामा एउटा समिति छ होइन, समिति मार्फत चाहिँ अरूले चाहिँ आयो सहयोग भने पनि त्यहाँ पठाउँछौँ होइन। हजुर, हो त्यसरी वितरण गरे हो। त्यो चाहिँ 7 नम्बर हो भने 7 नम्बरमा वितरण भएको छैन। अब हुन्छ। भनेपछि अब यहाँहरू वितरण गर्ने तयारीमा हुनुहुन्छ, कहिलेसम्म होला? 7 नम्बरमा पनि हामीले सबैलाई भनेको छ, 7 मा चाहिँ बाँडेको छैन अहिले। हजुर, कहिलेसम्ममा वितरण होला अध्यक्षज्यू? होइन, हामीले वडामा भनिसकेको छ। म अहिले नै तपाईँको यो कार्यक्रम सिधै फोन गरिहाल्छु वडाज्यूलाई। हजुर, त्यस्तो चाहिँ घरमा सामल छैन, खान पाउँदैनन्, काम पनि नगरी बसेको छ भने तुरुन्त दिने भनिसकेको छ हामीले। हजुर, हुन्छ ल। यहाँले पहल थालिसक्नु भएको रहेछ, गर्दै हुँदो रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो भुलुङ गाउँपालिकाका अध्यक्ष गुमान ध्वज कुँवर हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी त्यहाँका एक स्थानीयले राहत नपाएको गुनासो राख्दै गर्दा र केही वडाहरूमा राहत वितरण गर्न बाँकी रहेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र चाँडै नै
हामीले राहत वितरण गर्छौँ भनिसक्नु भएको छ। सम्भवतः उहाँले चाँडै नै यस विषयमा पहल कदमी गर्नुहोला। र यति बेला कोही सर्वसाधारण हामीसँग फोनमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? दाइ म विकास झा बोल्दैछु सानेपाबाट। ए हजुर, यहाँको समस्या के होला विकासजी? यहाँ समस्या के छ भन्दाखेरि यो वडा नम्बर 2 बाट म बोल्दैछु। हजुर, के रहेछ नि यहाँ त्यो सरकारी निकाली एउटा लकडाउन बनाइरहेछ होइन, तर यो खोला छेउमा के रहेछ त्यो बागमती क्रेडिङ गर्ने काम हुन्छ नि, दिनभरि काम गरेर बसिरहेको रहेछ कि मान्छेहरू, लेबर झुल मतलब हुलका हुल मान्छे आएर खोला छेउतिर मजाले क्रेडिङ ठेकेदारले गराइरहेको छ होइन। अनि त्यसको लागि कुनै उपाय छ कि, रोकथाम गर्ने कुनै निकाय छ कि छैन भनेर हामी त्यहाँ असुरक्षित भयो जस्तै भयो कि। भनेपछि यो बागमती कोरिडोरको कुरा गर्नुभयो यहाँले? हजुर, बागमती कोरिडोरको ठेकेदार जुन छ नि तपाईँलाई, खास त सरकार हो भने ठेकेदारको काम हो, ठेकेदारले हुलका हुल ल्याएर काम गराउँछ होइन मान्छेहरूलाई। अब त्यहाँ थरी थरीका मान्छे कहाँ कहाँबाट आउँछ यस्तो समस्या परेको बेलामा भनेर एकचोटि अहिले जानकारी गरौँ भनेर। ए भनेपछि बागमती कोरिडोरको काम भइरहेछ, त्यहाँ धेरै मानिसहरू काम गरिरहेछन्, यसले गर्दा त्यहाँ नजिकका बस्तीहरूमा जोखिम बढ्ने सम्भावना यहाँलाई लाग्यो? सम्भावना हजुर। कति जति कामदारहरू होला त्यहाँ अहिले काम गर्ने? त्यहाँ अहिले कति भन्ने त छैन, 20-25 जना भन्दा बढी नै होला। 20-25 जना ज्याकेट लगाएर काम गरिरहेको होइन। यो ठ्याक्क तपाईँले यो बलकुदेखि जुन कालो पुल जाने बाटो छ नि, हजुर, ठ्याक्क त्यही बिचमा रहेछ कि। अनि 2-3 दिन पहिलादेखि गएर थिएन, 3-4 दिनदेखि आरामले गरिरहेको बिहान आउँछ, 2-3 दिनसम्म गर्छ काम होइन। खास मेरो भने त्यसको लागि कुनै एउटा होइन सोसल डिस्टेन्स मेन्टेन गरेर गर्ने हो कि के हो, कुनै निकाय छ कि छैन यसलाई हेर्ने भन्ने मात्र हो कि। हुन्छ, यहाँको यो समस्या जिज्ञासा हामीले टिपोट गरेका छौँ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। हामी बागमती कोरिडोरका सम्बन्धित व्यक्तिहरू या अन्य कोहीसँग यस सम्बन्धमा बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो विकास सानेपाबाट भन्दै हुनुहुन्थ्यो उहाँले। र विशेष गरी अहिले यस्ता विकास निर्माणका कामहरू पनि भइरहेका छन्। हुन त सरकारले यस सम्बन्धमा विशेष सुरक्षा अपनाएर कामदारहरूलाई एकै ठाउँमा राखेर क्वारेन्टाइनमा राखेर बाहिरी मानिसहरूको सम्पर्क नराखिकन काम गराइरहेका र विभिन्न परियोजनाहरू अझ भनौँ राष्ट्रिय गौरवका आयोजनाका कामहरू पनि भइरहेका छन्। र बागमती कोरिडोर जुन एउटा देशको एउटा महत्त्वपूर्ण आयोजना हो र यसको अहिले काम भइरहेको भनेर उहाँले जानकारी गराइरहनु भएको थियो। अब काम गराए पनि कसरी काम गराइएको छ, उहाँहरूको सुरक्षा व्यवस्था के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्नेछौँ। र पछिल्लो समय नेपालमा महत्त्वपूर्ण विकासका कामहरू रोकिएका छैनन्, भइरहेका छन् र यसलाई व्यवस्थित तरिकाले कामदारलाई पनि सङ्क्रमण नहुने हिसाबले र बाहिरबाट आउने मानिसहरूलाई विशेष ख्याल राखेर यस्ता कामहरू गराइरहेका समाचारहरू पनि प्राप्त भएका छन् र यी भइरहेका छन्। र जसरी अहिले सानेपाको जुन बागमती कोरिडोरको काम भइरहेको र स्थानीयहरूले असुरक्षित महसुस गरेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, यस सम्बन्धमा के छ हामी बुझ्ने प्रयास पक्कै गर्नेछौँ। र हामी कोरोना कहरको विशेष कार्यक्रममा छौँ र आम नागरिकहरूको समस्या गुनासोमाथि केन्द्रित रहेर विशेष गरी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यहाँको पछिल्लो अवस्था बारेमा जानकारी गराइरहेका छौँ। त्यसै गरी आम सर्वसाधारणको फोन कल पनि हामी लिइरहेका छौँ। त्यसै गरी हामी सम्बन्धित निकायसम्म पुग्ने प्रयास गर्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। र कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले विशेष गरी लकडाउन लम्ब्याउनका लागि लम्ब्याउने सङ्केत गरेको छ र आज बस्ने मन्त्री परिषदले पक्कै पनि यस सम्बन्धमा केही निर्णय गर्न सक्ने सम्भावना बढेको छ। अझ भनौँ 1 हप्ताका लागि लकडाउन बढाउनका लागि चाहिँ उच्च स्तरीय समन्वय समितिले प्रस्ताव सिफारिस गरेको छ र यही बमोजिम मन्त्री परिषद बैठकले निर्णय गर्ने सम्भावना अत्याधिक छ। र पछिल्लो समय कोरोनाको सङ्क्रमण दर पनि बढेको छ, तर सङ्क्रमण दर मात्रै होइन निको हुने बिरामीको सङ्ख्या पनि अहिले बढेको छ र करिब सुदूरपश्चिममा जसरी सुरुमा सङ्क्रमण देखियो अहिले त्यहाँ सबैजना निको भएर घर फर्किसकेको अवस्था छ र नयाँ सङ्क्रमितहरू पनि भेटिएका भन्ने केही अपुष्ट समाचारहरू प्राप्त भएका छन्। यस सम्बन्धमा सम्बन्धित निकायले जानकारी गराउने बित्तिकै हामी यो पनि यहाँलाई जानकारी गराउनेछौँ। र यति बेला नेपाल उच्च जोखिमबाट कम जोखिममा भएकोमा झरेको पनि अवस्था छ। यो एउटा सकारात्मक कुरा पनि हो र कोरोनाको औषधि नबनिएको र खोपहरू कुनै पनि नबनिसकेको अवस्थामा बनिने क्रममा रहेको अवस्थामा विशेष गरी
लकडाउन नै अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण औषधिको रूपमा भएको छ। विगतमा हेर्ने हो भने चीनको वुहान सहरबाट जसरी कोरोनाको सङ्क्रमण फैलियो, आज विश्वभर फैलिएको छ। 210 देशभन्दा बढीमा अहिले सङ्क्रमण पुष्टिहरू भइसकेका छन् भनेदेखि यस्तो अवस्थामा चाइनाले गरेको सफलता भनौँ चाइनामा जुन किसिमको कोरोना सङ्क्रमण दर बढी थियो त्यो कम भएको छ। त्यस्तै गरी दक्षिण कोरियामा पनि सङ्क्रमण बढेकोमा अहिले कम भइसकेको छ। यी सबै कुराहरूले के देखाउँछ भने लकडाउन नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण विकल्प हो र सामाजिक दूरी कायम गर्न सकेको खण्डमा कोरोनाको दर कम हुन सक्छ र कोरोनाको सङ्क्रमण कम हुन सक्छ भन्ने कुरा पनि एक हिसाबले पुष्टि भएका छन्। र कोरोनाको सन्दर्भमा हेर्ने हो भने विभिन्न किसिमका भ्रमहरू र कोरोनाका लक्षणदेखि लिएर हरेक कुराहरूलाई मानिसले आफ्ना तरिकाले परिभाषित गर्ने, आफ्नो तरिकाले भन्ने र सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने गरेको पनि देखिन्छ। वास्तवमा कोरोना सङ्क्रमण, कोरोना बिल्कुलै कोभिड-19 जुन छ यो आफैमा पछिल्लो समय विश्वलाई चुनौती बनिरहेको अवस्थामा यसका कतिपय कुराहरू अहिले पनि रहस्यमय नै बनेका अवस्था छन्, जसलाई विभिन्न वैज्ञानिकहरूले खोज अनुसन्धानकै रूपमा यसलाई राखिरहेको अवस्था छ भने यसको खोप पनि विभिन्न ठाउँमा परीक्षणहरू भइरहेका छन्। कहीँ गरिएका प्रारम्भिक परीक्षणहरू सफल भएका भन्ने समाचार पनि प्राप्त भइरहेका छन् भने कहीँ परीक्षण असफल भएका समाचारहरू पनि प्राप्त भइरहेका छन्। र हेर्ने हो भने विश्वका वैज्ञानिकहरूको अहिले ध्यान यसतर्फ देखिन्छ र यो उपचारका लागि, यसको उपचारका लागि सबैजनाले चाँडोभन्दा चाँडो भ्याक्सिन बनाउनु पर्ने र त्यो खोप पुरा गर्नुपर्ने पनि देखिएको छ। हुन त यो विशेष गरी यो खोप बनिएको खण्डमा पनि अझै लामो समयसम्म सबैको पहुँचमा पुग्ने गरी खोप आइपुग्न निकै समय लाग्न सक्नेतर्फ पनि विशेष गरी WHO ले बारम्बार सङ्केत गरिरहेको छ र खोप बनिएको खण्डमा पनि करिब 1 देखि 1.5 वर्षसम्म सबैको पहुँचमा पुग्न समय लाग्ने भनेर WHO ले बताइरहेको अवस्था छ। र अहिले यो अवस्थामा, यो विषम परिस्थितिमा, यो छोटो समयमै विश्वमा धेरै मानिसहरूको मृत्यु भएको छ। कतिपयले यसलाई विश्वयुद्ध पछाडिको सबैभन्दा त्रसित समय बनाइएको दोस्रो विश्वयुद्ध पछिको अवस्थालाई हेर्ने भने सबैभन्दा विश्व नै त्रसित बनेको अवस्था हो भनेर भनिरहेको अवस्था छ। र यो अवस्थामा हामी घरमा बस्नु बाहेक अरू विकल्प हामीसँग छैन। यति बेला हामी सामाजिक दूरी कायम गर्ने नै हो। र कोरोनाको सङ्क्रमण, अझ भनौँ कोरोनाको महामारी नेपालमा फैलिएको खण्डमा यसले पार्ने प्रभाव एकदमै ठुलो र भयावह हुन सक्छ। त्यसकारणले अहिले हामीले जे जस्ता चुनौतीहरू सामना गर्नु परेका छन् ती समस्या, ती चुनौतीहरू कोरोना फैलिएको खण्डमा जुन किसिमको अवस्था भयावह हुन सक्छ त्यसको अवस्थामा यो नगण्य नै हो। त्यसकारणले गर्दा यसतर्फ हामी सचेत हुन जरुरी छ र लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ र आम नागरिकले पालना गरिरहेको अवस्था पनि हो। शनिबार बसेको समितिको बैठकले पनि देशमा विभिन्न भागमा कोरोना सङ्क्रमण देखिएसँगै सबै क्षेत्रमा परीक्षण भइ नसकेकाले देशमा कोरोना सङ्क्रमणको खतराबाट मुक्त नभएको भन्दै लकडाउन थप्न सरकारलाई सिफारिस गरेको हो। यी नै कारणले गर्दाखेरि पनि हो। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सल्यान दार्मा गाउँपालिका 6 बाट नवीन केसी बोले सर। नारायण गाउँपालिका भन्नुभयो, यो कुन जिल्ला हो? हजुर सल्यान जिल्ला। हजुर सल्यानको दार्माबाट सर। तपाईँको समस्या के हो? हजुर सल्यान जिल्ला सर। हजुर तपाईँको समस्या जिज्ञासा के होला? यो अहिले सबै ठाउँमा चाहिँ यो रातहरू वितरण गर्ने कार्य भइरहेको छ हैन? हजुर तपाईँको पछाडिपट्टि तपाईँले टिभी अन गरिरहनु भएको छ, कृपया त्यो टिभीको साउन्ड चाहिँ बन्द गरिदिनु होला। हजुर यो हाम्रो टिभी अन। हजुर हजुर सर ल। हुन्छ यो सर यो रातहरू वितरण गर्ने काम चाहिँ हाम्रो गाउँपालिकामा किन भइरहेन अहिलेसम्म? अब सबैलाई समस्या भइरह, त्यही भएर सर यो बुझ्न खोजेको। यहाँको वडा नम्बर कति हो? मेरो दार्मा गाउँपालिका 6 सर, 6 नम्बर वडा। नारायण गाउँपालिका भन्नुभयो होइन? दार्मा सर, दार्मा, सल्यानको दार्मा। ओके, हुन्छ, हामी त्यहाँका जनप्रतिनिधिसँग हामी बुझ्ने प्रयास गर्छौँ। अहिलेसम्म कसैलाई पनि राहत वितरण भएको छैन यहाँ?
हजुर हजुर त्यहाँ कसैलाई पनि राहत वितरण अहिलेसम्म गरिएको छैन? हजुर गरिएको छैन। नामावली सङ्कलन भइसकेको छ? हजुर सर नामावली सङ्कलन भइसकेको छ? नामावली त सङ्कलन भइसक्यो। सङ्कलन भयो। अनि के भन्नुहुन्छ तपाईँले सोध्नु भएन जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षज्यूलाई, अध्यक्षलाई कसैलाई सोध्नु भएन किन वितरण नभएको भनेर? हामीहरू यो प्रक्रियामै छौँ भन्ने कुरा भइरहेको छ र अब अहिलेसम्म तपाईँको अब कोही त अब दिनभरि गरेर साँझ नखाने खालका मान्छेहरू छन्, किनभने गर्दाखेरि अब हामीले अहिलेसम्म पाएन भन्ने कुरा भइरहेको त्यो बुझ्दाखेरि। तपाईँहरूको वडा नम्बर 6 मा मात्रै वितरण नभएको हो कि पुरै गाउँपालिकामा नै वितरण भएको छैन अहिले? हाम्रो 6 नम्बर वडामा सर पुरै गाउँपालिकामा भएन भन्ने सुनिरहेको। अब मैले बुझेको भनेको हाम्रै गाउँपालिका मात्रै हो, हाम्रो 6 नम्बर वडामा। बहादुर यति बेला हामी तपाईँकै गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद समस्या राख्नु भएको छ, यहाँले टेलिभिजनमै हेर्नुहोला। अध्यक्षज्यू यहाँलाई स्वागत छ। हजुर धन्यवाद। हामीलाई तपाईँकै यस गाउँपालिकाका वडा नम्बर 6 का एकजना सर्वसाधारणले भर्खरै सम्पर्क गर्नुभएको थियो। विशेष गरी यस गाउँपालिकामा राहत वितरण भएन, नामावली लिएर गइसक्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो, किन ढिलाइ भयो सर? हामीले यहाँ यो राहत वितरणलाई 2 भागमा बाँडेका छौँ। पहिलो भागमा भनेको हामीले निःशुल्क राहत वितरण गर्नेको लगत सङ्कलन भएको छ होइन। हजुर। अर्को भनेको हामीले सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालन गरेर सहकारीलाई ढुवानी अनुदान दिएका छौँ। हजुर। सहकारी मार्फत सुपथ मूल्य पसल अन्तर्गत सबैलाई राहत दिने राहत वितरण भइरहेको छ अहिले होइन। हजुर हजुर। अब धारमा गाउँपालिकाको सन्दर्भमा हामीले जो निःशुल्क राहत वितरण गर्छौँ नि, अरू पालिकाको जस्तो मजदुरहरू जो साँझ र बिहानको थाक दिनभरि काम गरेर जुटाउने भन्दा यहाँ सबै पेसा खाने खालको छ टोटलमा होइन। हजुर। यहाँको फरक छ केस अलिकति। सहर बजारको जस्तो डेरामा बस्ने अनि दिनभरि काम गरेर साँझ र बिहानको थाक जुटाउने भन्दा पनि यो 3639 घरधुरी जो छ उहाँहरूमध्ये प्राय जसो 6 महिना खाना पुग्ने, कोही 3 महिना खाना पुग्ने खालको र सबै मजदुरी गर्ने खालको हुनुहुन्छ। त्यसैले सबैलाई ढाक पुग्ने गरी आम रूपमा दिने एउटा नीति बनाएको छौँ। त्यो सहकारी मार्फत ढुवानी अनुदान गाउँपालिकाले सहकारी ढुवानी अनुदान दिने र सुपथ मूल्यमा सबैले। अब यो नेपाल सरकार मार्फत पछिल्लो समय राहत वितरण विभिन्न स्थानमा हुँदै गर्दा यहाँ चाहिँ त्यसरी गर्ने कुरा हामीले जो लगत सङ्कलन गरेका छौँ तिनीहरूको भेरिफाई गरेर, किन भन्दाखेरि त्यो गरिएको लगत सङ्कलन जो 584 जनाको भइसकेको छ होइन। हजुर हजुर। त्यसमध्येको पनि अहिले यतिखेर राहत नदिएर समस्या पर्ने खालको को हो त भनेर हामी भेरिफाई गर्दैछौँ। अब कहिलेसम्ममा यो राहत वितरण सकिएला सर? यो सुरु भइसकेको छ। 3 नम्बर वडामा आज दिन लगाएको छौँ हामीले। यहाँ अलिक दलित बस्ती बढी छ, यहाँ अलिक बजार एरिया हो यो होइन। अनि वडा नम्बर 6 सम्म चाहिँ कहिले होला? वडा नम्बर 6 को वडाले सिफारिस गरेको भोलिपल्ट नै हामी दिन्छौँ। भनेपछि चाँडै नै यहाँहरूले त्यहाँ राहत वितरण गर्नुहुन्छ? दिन्छौँ। हामीले 15 टन खाद्यान्न ल्याइसकेका छौँ, गोदाममा आइसकेको छ होइन। सबै सामान हामीसँग रेडी छ, मात्रै के हो त्यो भेरिफाई हुनु पर्यो। गलत मान्छेले पाउनु भएन होइन, सही मान्छे छुट्नु भएन, जसले पाउनु पर्ने हो जसको हामीले मापदण्ड पनि बनाएको छौँ होइन। त्यो मापदण्ड अनुसार पाउनुपर्ने मान्छे छुट्नु भएन, नपाउनु पर्ने मान्छे चाहिँ घुस्नु भएन भन्ने कुरालाई अलिक कडाइपूर्वक त्यो। अब तपाईँसँग अलिकति जानकारी लिइहालौँ। विशेष गरी यस गाउँपालिकामा अहिले पछिल्लो यो लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकले कसरी यो लकडाउनलाई पालना गर्नुभएको छ, अनि उहाँहरूको विशेष समस्या लकडाउनको अवधि बढ्दै जाँदा के छन्, के राख्नुहुन्छ यहाँहरूलाई गुनासो? अब यहाँको मुख्य समस्या भनेको जस्तो यतिखेर खेतीपातीको समय छ होइन। अब खेतबारीमा जानै पर्दछ, त्यसपछि गन्जनमा जानै पर्दछ, गाई बठालो अब बाख्रा के अरे गाई भैँसी भने छन् होइन। त्यसको अतिरिक्त अर्को कुरा के छ भन्दाखेरि बाहिरबाट ठुलो समस्या आएको छ। सबै हामीले पालिका स्तरको क्वारेन्टाइनमा व्यवस्थित गर्न समस्या परेको हुनाले होम क्वारेन्टाइनमा पनि हामीले अहिले जोड गरेका छौँ। अहिलेसम्मको रेकर्डमा हाम्रो 850 मान्छे गाउँपालिकाभित्र आइसकेका छ होइन। अझै पनि देशका विभिन्न ठाउँबाट 629 के अरे मजदुरहरू आउँदै हुनुहुन्छ, विद्यार्थीहरू आउँदै हुनुहुन्छ देशका विभिन्न ठाउँबाट। भारतमा मात्रै 1609 जना हुनुहुन्छ अहिले, भारतमै अलपत्र अवस्थामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। तेस्रो मुलुकमा 598 छ। त्यो सबै जोड्दा लगभग 2800 जनता चाहिँ हामीले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था भएको हुनाले अलिक बढी हामीले होम क्वारेन्टाइन अलि प्रत्येक घर परिवारलाई सचेत गरेर टोल स्तरको एउटा टिम नै बनाएर हामीले खोजी तथा निगरानी समूह बनाएर एउटा व्यवस्थित गर्न खोजेका छौँ गरे।
अरू पालिका र वडा स्तरको क्वारेन्टाइनहरूमा र सामुदायिक क्वारेन्टाइन पनि भनेका छौँ खाली घरहरूमा त्यो व्यवस्थित गरेका छौँ। यसले के देखाउँछ भन्दाखेरि गाउँमा मान्छेको लोड चाहिँ बढेको छ एकैचोटि ठुलो सङ्ख्यामा। उहाँहरूलाई एउटा घायसी कामकाजका कारणले, अर्को व्यवहारिक समस्याका कारणले, अर्को बिरामीहरू हुन्छ, मान्छेहरू उपचार गर्न जानुपर्छ, त्यसपछि बजार जानुपर्छ। यिनी कारणले समस्या त जरुर छन्, तर जनताहरू सचेत छन्, उनीहरूले यसलाई लकडाउनलाई पालना गरेकै छन्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हजुर। हामी विभिन्न स्थानका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदैछौँ भने आम सर्वसाधारणको फोन कल पनि लिइरहेका छौँ र उहाँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहँदै हामी सम्बन्धित निकायसम्म पनि पुग्ने प्रयासमा छौँ। यति बेला फेरि कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ यहाँले? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म नुवाकोट बेलकोटबारी 2 बाट। तपाईँको समस्या के होला? हजुर, मैले सुनिराखेको छु। समस्या के हो भने हाम्रो यो नुवाकोट बेलकोटबारी 2 मा चाहिँ वास्तविक यो वास्तविकले चाहिँ राहत पाएनन् होइन। हजुर, भन्नुहोस् न। वास्तविक टिकटले चाहिँ राहत पाएका छैनन्। अब जुन मान्छेको ब्याङ्कमा ब्यालेन्स हुने मान्छेले चाहिँ राहत पाइराखेका छन्, जसको चाहिँ पैतृक सम्पत्ति बाबुबाजेको पैतृक सम्पत्ति पनि नहुने, अर्का खेती गरेर खानुपर्ने मान्छेहरूले चाहिँ वास्तविकले चाहिँ राहत पाएनन् सर होइन। यो चाहिँ के अब हामीले चाहिँ मैले चाहिँ अब त्यो वास्तविक पीडितहरूले भनेको कुरा चाहिँ सुनेको हो। अब मैले उनीहरूसँग कुनै सम्पर्क राखेको पनि छैन अहिलेसम्म चाहिँ। हजुर। अनि पीडितहरूले हामीले यस्तो कुरो गर्दा चाहिँ होइन, अब तिमीहरूलाई पछि आउँछ, तिमीहरूलाई पछि दिउँला भनेर चाहिँ आश्वासन देखाउनु भयो वडाध्यक्षज्यूले होइन। अनि हेर वडाध्यक्षज्यूसँग चाहिँ मैले सहकार्य गरेँ होइन, मैले सम्पर्क पनि राखेको छैन। अनि उनीहरूको गुनासो चाहिँ यस्तो यस्तो भयो, हामीले पाएनौँ भनेर चाहिँ मैले अस्ति भएर मात्र यो गुनासो सुनेँ कि सर। अनि के यस्तो गर्न मिल्ने हो कि नमिल्ने हो? अब हाम्रो यो बेलकोटबारी 2 मा मात्र हो कि अन्त पनि यस्तै हुँदो रहेछ के रहेछ भनेर चाहिँ बुझ्न खोजेँ मात्र हो सर मैले। बेलकोटगढी नगरपालिका भन्नुभयो यहाँले? हजुर, बेलकोटबारी नगरपालिका। वडा नम्बर कति हो? वडा नम्बर 2 मा। तपाईँ आफूले पनि राहत पाउनुपर्ने थियो कि के छ? पाउनु होइन, मैले चाहिँ थिएन सर। हामीलाई पर्दैन, मैले थिएन। तर वास्तविकले चाहिँ पाएनन्, अरूहरूले मात्र पाए। जसको ब्याङ्क खातामा चाहिँ ब्यालेन्स हुनेले चाहिँ उनीहरूको चाहिँ अहिलेसम्म चाहिँ ब्याङ्क खातामा ब्यालेन्स हुनेले चाहिँ राहत पाए। तर आफ्नो पैतृक सम्पत्ति, आफ्नो हजुरबाउ बाजेसम्मको चाहिँ खेती गरेर खाने ठाउँ समेत बिहान बेलुका दुःख गरेर हातमुख गर्नुपर्ने चाहिँ पाएनन्, अरूहरूले पायो भन्ने कुरो मात्र हो सर। भनेपछि राहत दिने क्रममा पाउनुपर्नेले पाएनन् भन्ने यहाँले आम नागरिकको गुनासोलाई यहाँले राख्नु भएको हो। हुन्छ, तपाईँले राख्नुभएको यो जुन समस्या छ यस सम्बन्धमा हामी बेलकोटगढी नगरपालिकाका नगर प्रमुख या सम्बन्धित व्यक्तिसँग हामी पुग्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो नुवाकोटको बेलकोटगढीबाट र उहाँले विशेष गरी राहत वितरणमा जसले पाउनुपर्ने हो उसले पाएनन् भनेर उहाँले गुनासो राख्दै हुनुहुन्थ्यो। आज हामी विशेष गरी आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ र उहाँहरूको फोन कल पनि लिइरहेका छौँ भने सम्बन्धित निकायबाट जवाफ पनि हामी खोजिरहेका छौँ। र लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकका समस्याहरू पनि बढ्दै गएका छन् र अब अझ आज बस्ने मन्त्री परिषदको बैठकले त झन् 1 हप्ता बढाउन सक्ने सम्भावना पनि देखिएको छ। विशेष गरी हिजो मात्रै बसेको उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउन 1 हप्ता बढाउनका लागि सरकारलाई सिफारिस गरिसकेको छ र आज बस्ने मन्त्री परिषद बैठकबाट पक्कै यस सम्बन्धमा केही निर्णय आउनेछ। त्योसँगै लकडाउनसँगै सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा पनि प्रतिबन्ध लगाएको छ। विशेष गरी जेठ 2 गतेसम्म कायम गर्ने समितिले सिफारिस गरेको छ र अब यसलाई सरकारले आज बस्ने मन्त्री परिषद बैठकले थप निर्णय गर्न सक्ने सम्भावना छ। त्यसै गरी सरकारले वैशाख 18 गतेसम्म हवाई उडानमा प्रतिबन्ध लगाएको थियो। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानको प्रतिबन्ध जेठ 2 सम्म कायम गर्ने निर्णय समितिले गरेको छ र कार्यदलले समितिलाई नेपाल कोरोना सङ्क्रमणको जोखिमबाट मुक्त नभइसकेको र विभिन्न स्थानमा सङ्क्रमण देखिने क्रम जारी रहेकोले लकडाउन 1 हप्ता लम्ब्याउन सिफारिस गरेको छ र अहिले विभिन्न ठाउँमा विभिन्न ठाउँमा कोरोना सङ्क्रमितको
सङ्ख्या पनि बढेका अपुष्ट समाचारहरू प्राप्त भइरहँदा यसतर्फ पनि सरकारले विशेष ध्यान दिँदै लकडाउन बढाउन सक्ने सम्भावना देखिएको छ। हुन त नेपालमा जुन किसिमको WHO ले दक्षिण एसियाली राष्ट्रहरूमै आशंका गरेको थियो र कोरोनाको सङ्क्रमण अझ बढ्न सक्ने भनेर त्यसतर्फ पनि सचेत रहनलाई आग्रह गरेको थियो। तर पछिल्लो समय दक्षिण एसियाली देशहरूले अपनाएको विधिलाई WHO ले पनि प्रशंसा गरेको छ। अझ भनौँ नेपालले जुन किसिमले लकडाउन गरेर आम नागरिकलाई कोरोनाको सङ्क्रमण हुनबाट जसरी बचाएको छ यसलाई पनि WHO ले प्रशंसा गरेको छ पछिल्लो समय। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग फेरि हामी कुराकानी गर्छौँ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको सम्पर्क विच्छेद भएको छ, हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गर्नेछौँ। र नेपालमा अहिले कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेसँगै यसले एउटा खुसीको सञ्चार गराएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाका कारणले गर्दा केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो र छिमेकी मुलुक चीनको वुहान सहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुल्ला सीमाका कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो। नेपालमा कोभिड-19 सङ्क्रमण फैलिन नदिनका लागि गत चैत्र 11 गतेदेखि लकडाउन गरिएको छ र कोभिड-19 को परीक्षणको दायरा समेत बढाइएकोले अति उच्च जोखिमबाट तल झारेको बताएको छ। त्यसैगरी अहिले 15 स्थानमा PCR र 75 जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट जुन RDT पनि भनिन्छ यो दुवै विधिबाट परीक्षण गरिएको छ र अहिले प्रत्येक 250 जनामा एकजनामा परीक्षण गरिएको पनि भनिएको छ। र नेपालमा हेर्ने हो भने कोरोनाको आशंकामा पछिल्लो समय विभिन्न स्थानहरूमा नमुना परीक्षण पनि भएका छन्। हामी यस विषयमा फेरि कुराकानी गर्छौँ, तर यति बेला भने कोही सर्वसाधारण हामीसँग फेरि जोडिनु भएको छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर हजुर म भद्रपुर नगरपालिका झापाबाट बोल्दैछु। हजुर यहाँको समस्या जिज्ञासा के होला? यहाँनिर म बसेको ठाउँ चाहिँ देउना पर्छ होइन, भद्रपुर 10 पर्छ। हजुर 10 भन्नुभयो यहाँले? हजुर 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 भद्रपुर 10। हजुर भन्नुहोस् त के छ यहाँको समस्या जिज्ञासा के होला? मेरो छिमेकी यहाँनिर 2-4 घर हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एकदम खानपिनमै गाह्रो भइरहेछ। उहाँहरूलाई 3 दिन भयो अरे कसैको चुलो बलेको छैन, अनि कसैको 2 दिन भयो। बिहानमा यसो त्यो गाउँ घुम्दै गएको, मेरो घरदेखि अलिकति पर्तिरपट्टि पर्छ, अनि उहाँहरूलाई चाहिँ एकदम समस्या परेको रहेछ। अब के गर्ने भनेर नि यहाँबाट। यो वडा नम्बर 10 को ठाउँको नाम भन्नुहोस् त? देउनिया चन्द्रगढ पर्छ। हजुर देउनिया चन्द्रगढ। अलिकति बिस्तारै भनिदिनु भयो भने बुझ्न सजिलो हुन्छ होला। ए हुन्छ हजुर। देउनिया चन्द्रगढ पर्छ कि देउना वारी पारी होइन, वारी पर्छ। भद्रपुर 10 हो नगरपालिका। उहाँहरूलाई चाहिँ अहिले समस्या छ, केही दिनदेखि उहाँहरूले खाना नै पाउनु भएको छैन। यस सम्बन्धमा यहाँले तपाईँको नजिकको स्थानीय जनप्रतिनिधि कसैलाई यो कुरा जानकारी गराउनु भएन? जानकारी गराउन भएको छ, अब हिँड्न पाइएको छैन, अनि उहाँहरूको नम्बरहरू पनि छैन। अनि के गर्ने अब यहाँबाट केही समस्याको समाधान हुन्थ्यो कि उहाँहरूलाई बिचरा एकदम बिचुक छ, बच्चाहरू छ, बुढाबुढी छ। अनि हामीले पनि यहाँ गाउँ घरतिरबाट अलिअलि सहयोग सक्ने सहयोग त गऱ्यौँ होइन अस्ति। अनि अहिले चाहिँ अब आफूलाई नै समस्या पर्ला जस्तो भइरहेछ अहिले यतिखेर। अब हुन्छ यो जिज्ञासाको सम्बन्धमा यति बेला हामीसँग भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग हामी यस विषयमा बुझ्नेछौँ। मेयरज्यू यहाँलाई स्वागत छ। हजुर धन्यवाद। मेयरज्यू अहिले विशेष गरी राहत वितरणको कार्यक्रम कहाँ पुगेको छ यहाँहरूको नगरपालिकामा? हजुर यो राहत वितरणको कार्यक्रम कहाँ पुगेको छ नगरपालिकाभित्र? हामीले राहत वितरणको अहिले तेस्रो फेजमा जाने अवस्थामा हामी पुगिसकेका छौँ। पहिलो चरणमा हामीले निर्णय गरेर अगाडि बढेर 1667 घर परिवारलाई घरधुरीलाई पहिचान गर्यौँ, विपन्न वर्गको पहिचान गर्यौँ।
टोल विकास समिति समेतलाई चाहिँ समन्वय गरेर वडा समितिहरूले पहिचान गरेर सङ्ख्याहरू ल्याउनु भयो। त्यो सङ्ख्याहरू चाहिँ अलिकति धेर भएको हुनाले पहिलो चरणमा क वर्ग, ख वर्ग र ग वर्ग गरेर विपन्नहरूको पहिचान गर्न जरुरी सम्झेर हामी त्यही अनुसारको नगरपालिकाको तर्फबाट हजुर वडा समितिहरूलाई निर्देशन गर्यौँ र उहाँहरूले पहिलो चरणमा हामीले 1667 घरलाई राहत वितरण गर्नको लागि व्यवस्थापन गर्यौँ र त्यसको लागि 15,97,000 बराबरको 10वटा वार्डलाई 1,10,000 देखि लिएर 1,97,000 सम्मको रेन्जमा कसैलाई 1,48,000, कसैलाई 1,53,000, कसैलाई 1,96,000 अधिक। मेयरज्यू मैले अब थोरै मैले यहाँसँग यहाँहरूले राहत वितरण गरिरहनु भएको छ, तेस्रो फेजसम्म नि यहाँहरू पुगिसक्नुभयो। पक्कै केही व्यक्तिहरू छुट्नु भएको होला सम्भवतः, त्यही भएर यहाँ केही गुनासोहरू आएको छ। जस्तो वडा नम्बर 10बाट हामीलाई एकजना सर्वसाधारणले फोन गर्नुभएको थियो। उहाँले ठाउँको नाम चाहिँ हामीले ठ्याक्कै अलिकति बुझ्न सकेनौँ। पक्कै उहाँले टेलिभिजन यति बेला हेरिरहनु भएको छ। त्यहाँ चाहिँ एकजना एउटा घरमा चाहिँ वृद्धा हुनुहुन्छ, अरू कोही पनि छैनन्। 2-3 दिनदेखि उहाँहरूले खाना खान पाउनु भएको छैन र हामी छरछिमेकले केही सहयोग गरेका छौँ तर त्यो पर्याप्त छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँहरू यसरी छुटेका व्यक्तिहरूले सम्पर्क राख्न सक्नुहुन्छ, कसरी सम्पर्क राख्न सक्नुहुन्छ यहाँहरूसँग? अनि राहत वितरण कति समयसम्म? नगरपालिका प्रमुखलाई सम्पर्क गरे पनि भयो। हजुर, सबैभन्दा पहिला त राहत तथा विपद व्यवस्थापन समितिको अध्यक्ष वार्डका वडा अध्यक्षको अध्यक्षतामा हुन्छ। नगरपालिकाबाट जे जति राहतहरू सङ्कलन भएका हुन्छन् नगरपालिकाको एक द्वार प्रणाली अन्तर्गत नगरपालिकामा जम्मा भएका नगरपालिकामै जम्मा हुन्छन् र त्यसलाई पनि हामीले नगरपालिकाको तर्फबाट कुन कुन वार्डमा कति कति वितरण गर्ने भनेर तत्काल हामीसँग आएका जिन्ती सामग्रीहरू समेत सबै हामीले वितरण गर्ने गरेका छौँ। मैले अन्तिममा यहाँसँग जस्तो यसरी छुट्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ या अहिले जसले हामीलाई यो समस्या राख्नुभयो उहाँले पनि टेलिभिजन पक्कै हेरिरहनु भएको छ, उहाँले तपाईँलाई सम्पर्क राख्नुभयो भने कसरी सम्पर्क राख्न सक्नुहुन्छ? सम्पर्क नम्बर यहाँले दिन सक्नुहुन्छ? मलाई मैले 98,526 7 98,526 7 7 4वटा 9 4वटा 9। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। 4वटा 9। अब अर्को नम्बर वडा अध्यक्षकै गरे पनि हुन्छ। 98,526 98,526 310 310 98,526 20 310। हस्, यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू। उहाँ हुनुहुन्थ्यो भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ हुनुहुन्थ्यो। तपाईँले पक्कै पनि जो सर्वसाधारणले अघि हामीलाई फोन गर्नुभयो तपाईँले सुनिराख्नु भएको होला, हेरिरहनु भएको होला। एकपटक फेरि म मेयरज्यूको नम्बर म दिन्छु। 98,526,7,4,9 मेयरज्यूको रहेको छ। त्यस्तै वडा अध्यक्षको नम्बर 98,52,20,63,10 यो नम्बरमा फोन गरेर तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ।